नमस्ते, म लोहला गुरु क्युबेसीको नयाँ एपिसोडमा तपाईहरुलाई एकदम स्वागत गर्दछु र यसपालिको आजको हाम्रो एपिसोड 4 मा चाहिँ यो अहिलेसम्म हामीले जे जति पढेको छौं त्यसलाई नै युज गरेर केही प्रोग्रामहरु हामी सल्भ गर्न कोसिस गर्छौं र अस्ति दिएको हामीले तीनटा प्रोग्रामलाई नै आधार मानेर चाहिँ यो लजिकहरु कसरी डेभलप गरिन्छ मैले कसरी चाहिँ एउटा प्रोग्रामिङ गर्न पर्यो भने कसरी चाहिँ गर्छु भन्ने कुराहरुलाई फोकस गर्दै छु मैले चाहिँ यसले धेरै तपाईहरुलाई हेल्प गर्छ होला जस्तै अब हाम्रो सबभन्दा सजिलो एउटा क्वेशन छ जुन चाहिँ क्याल्कुलेटिङ द एरिया अफ सर्कल भनेर भन्छ र यहाँ हिन्टको रूपमा चाहिँ यो पाई आर स्क्वायर इज अ भ्यालु भनेर भन्छौं हैन जस्तै अब हामीसँग भएको फर्मुला त यो छ पाई आर स्क्वायर है अब पाई आर स्क्वायर चाहिँ हाम्रो उले बुझ्दैन कम्प्युटरले बुझ्दैन हैन त्यसले गर्दाखेरि पहिला सुरुमा यो जुन म्याथमेटिकल फर्मलाई चाहिँ कम्प्युटरको फर्ममा हामीले कन्भर्ट गर्न जान्न पर्छ अब यसलाई कन्भर्ट गर्दा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि यसरी पाई इन्टु आर क्यारेट 2 मतलब आर स्क्वायर पाईको भ्यालु त हामी सबैलाई थाहा छँदैछ हैन त्यसले गर्दाखेरि पाईको भ्यालु भनेको कति भन्दा 3.14 और 22/7 गर्न सकिहाल्छौं हामीले सो हामीसँग यसको भ्यालु फिक्स भइसक्यो जसले गर्दाखेरि हामीले इनपुट लिन परेन यदि इनपुट लिन पर्यो भने आर को भ्यालु इनपुट लिन्छौं तर क्वेशनले हामीलाई नभनेको हुनाले यो सजिलो बनाउन अझको लागि मैले चाहिँ यो आर लाई बाइ डिफल्ट यो लिइसकेपछि हो भयो बाइ डिफल्ट मैले यसलाई 10 भनेर एलोकेट गरिदिए यसमा सो यसले के बताउँछ त भन्दाखेरि मेरो यो भ्यालु चाहिँ पाई को भ्यालु त एज इट इज छँदैछ आर को भ्यालु पनि म इनिशियलाइज गर्दै छु जसरी मैले लेट पाई इक्वल्स टु यति भनेर असाइन गरे त्यस्तै गरी लेट आर इक्वल्स टु यो गर्छु अब मेरो के भयो त इनपुट लिने पार्ट चाहिँ मैले अलरेडी लेट गरेर असाइन नै गरिदिए यसमा हैन यो असाइन गरिसकेपछि अब गर्ने के त मेरो सेकेन्ड फेज भनेको प्रोसेस हुन्छ र प्रोसेस चाहिँ के छ त भन्दाखेरि यही एरिया इक्वल्स टु पाई आर स्क्वायर हैन यही फर्मुला यहाँ दिइराको छ भनेपछि मेरो कम्प्युटरले बुझ्ने भाषा भयो सो म यसलाई नै के छ त डाइरेक्टली यहाँ इम्प्लिमेन्ट गर्दिन्छु सो मेरो एरिया भ्यालु आयो अब डिस्प्ले के गर्ने त भन्दाखेरि यो जे भ्यालु हाम्रो रिजल्ट आछ त्यसलाई डिस्प्ले गर्ने अब डाइरेक्ट प्रिन्ट एरिया मात्र लेख्न पनि मिल्छ तर अलिकति गरिसकेपछि अलिकति राम्रो डिस्प्ले गर्ने तरिका राम्रो भयो भने सजिलो हुन्छ सो यहाँ हेर्दा हेर्दै हामीले यो पर्टिकुलर सानो एउटा फर्मुलालाई उसलाई इनिशियलाइज गरेर त्यसको प्रोसेसिङ गरेर अनि त्यसको भ्यालु डिस्प्ले गर्यो सो हामी यहाँ हेर्ने बेलामा त लगभग हामीले प्रोग्राम नै बनाइसक्यौ यहाँनिर सो अब प्रोग्राम कसरी लेखिन्छ त भन्दा यो रूपमा लेखिन्छ अब हामीले गरेको प्रोसेस मिल्छ कि मिल्दैन त भन्ने कुरा पनि चेक गर्न पर्यो सो एकचोटी हामी यसमा गएर त्यही प्रोग्रामहरुलाई लेखेर हेरौं है यो एउटा चाहिँ भ्यालु राखेर हेरे अब यसलाई मैले रन पनि गर्छु रन गर्ने बेलामा obviously मैले 10 राखेपछि 300 चान्छु मेरो भ्यालु आउनु पर्छ दिस इज इट हैन मलाई चाहिँ यस्तो भ्यालु राख्नु छैन कति जनाले चाहिँ यसलाई 3.1415 लाई चाहिँ यसरी 22/7 नै गर्छ अब यो गर्दा पनि केही फरक त पर्दैन हामीलाई हैन रिजल्टमा सो अलिकति यसको डेसिमल पछाडीको भ्यालु बढ्ता आउने मात्रै केस हो सो हामीले जसरी गर्दा पनि हुन्छ एउटा टर्म्सहरु डिफाइन गर्न पर्छ कि कसरी गर्ने भनेर अब यही प्रोग्रामलाई हामीले ओके पाईको भ्यालु त अलरेडी इट्स कन्स्ट्यान्ट त्यसैले म चेन्ज गर्न चाहन्न तर यही कुरालाई मैले चाहिँ इनपुट लिएर गर्न पर्यो भने कसरी गर्ने त भन्दाखेरि हामीले पहिला यो भन्दा अगाडिको स्लाइडहरु के रे एपिसोडहरुमा डिस्कस गरिसकेका छौं जहाँ चाहिँ के छ त इनपुट लिने तरिका के छ त इनपुट अब यसमा चाहिँ अटोमेटिकली कन्भर्ट गर्दिनु भएको हैन मैले क्यापिटलमा लेखिरा छु हैन इनपुट के गर्ने त भन्दाखेरि यहाँ अलि प्रसंग बाँधो इन्टर रेडियस अफ सर्कल यो गर्दाखेरि अलिकति राम्रो देखिन्छ अनि मैले यहाँनिर गएर सेमिकोलन गरेर आर भ्यालु हाल्छु सो यो गर्दाखेरि अब चाहिँ अलिकति भिन्नता तरिकाले मेरो इनपुट देखिन्छ यो 10 हाल्छु 10 हाल्ने बेलामा मेरो रिजल्ट एज इट इज देखिन्छ सो गर्ने तरिका एउटै हो क्वेशनले कसरी मागेको छ त्यसमा डिपेन्ड गर्ने गर्छ सो हामी यहाँ हेर्न सक्छौं कि यो कन्टेन्टहरु कसरी कन्डक्ट गर्ने भनेर सो एउटा हाम्रो फर्स्ट सिम्पल प्रोग्राम चाहिँ यसरी गरेका छौं लेट्स गो टु द सेकेन्ड प्रोग्राम नाउ प्रोग्राम यहाँ छ हाम्रो राइट अ प्रोग्राम टु क्याल्कुलेट द सिम्पल इन्ट्रेस्ट सिम्पली भन्न सक्छ इट डिपेन्ड्स अपन यु कसरी तिमीले त्यसलाई काम गर्ने पहिला सुरुमा हेर्ने हो भने हामीलाई अघि दिए जस्तै फर्मुला के दिएको छ त भन्दाखेरि यो दिएको छ
सो यो दिएको छ भने एसआई भनेको त क्याल्कुलेट गरेर निकाल्ने भ्यालु भयो। तर क्वेसनमा स्पेसिफाई गरिदिइसकेको छ, हामीले बुझिसक्यो कि इनपुट लिनु पर्दो रहेछ। पहिला त्यसमा जानुभन्दा अगाडि फेरि के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो। कसले बुझ्ने भाषा, अगेन कम्प्युटरले बुझ्ने, हाम्रो प्रोग्रामको भाषा लेख्नु पर्यो। यसरी इन्टु बिचमा थप्यो भने भइहाल्छ, मतलब यो एस्ट्रिक साइन थप्यो भने हाम्रो भइहाल्छ। अब यो हेर्ने बेलामा हामीले के देख्यौँ त भन्दाखेरि इनपुट के लिनु पर्यो त भन्दा हामीलाई थाहा नभएको भ्यालु पिटी र आर। सो पिटिआर हामीले इनपुट लिनु पर्यो। प्रोसेस के गर्ने हामीसँग छँदैछ हैन, इनपुट लिने तरिका पनि देखाइसक्यो यहाँनिर। प्रोसेस गर्ने, प्रोसेस के छ त, हामीलाई दिएको फर्मुला छँदैछ एज इट इज, जस्तो छ त्यस्तै लेखिदिने। एसआईमा रिजल्ट आउँछ। अब यसलाई इनपुट लिने, यसको प्रोसेस कसरी लेख्ने त, यहाँ डाइरेक्टली त्यही फर्मुला लेखिदियो भने भइहाल्यो। अनि डिस्प्ले के गर्ने त, यसमा अभियसली एसआईलाई डिस्प्ले गर्ने, क्याल्कुलेटेड भ्यालुलाई हामीले डिस्प्ले गर्ने हो। सो यसरी चाहिँ के छ त भन्दाखेरि हाम्रो डिस्प्ले गर्न सक्छौँ। अब यही कुरालाई अब हेर्ने बेलामा इनपुट यसरी गरिरहेको छौँ, प्रोसेस यसरी गरिरहेछौँ र यहाँनिर भएको भ्यालुलाई यसरी डिस्प्ले गरिरहेछौँ। सो यसबाट के क्लियर भयो, हाम्रो एउटा यो क्वेसनको सल्युसन यहाँ यसरी लेख्न सक्दो रहेछौँ। सो यसलाई पनि हामी त्यही तरिकाले एक्चुअली फेरि प्रोग्राममा गएर हेरौँ कसरी गर्दाखेरि सही हुन्छ। मैले गरिसकेको छु, यसलाई पनि फेरि निकालौँ, ओपन गरौँ। ल, यसमा चाहिँ इनपुटै लिनुपर्ने छ। सो त्यसले गर्दाखेरि म यसलाई ठुलो बनाएर फेरि देखाउँदैछु। यो प्रोग्राममा हेर्ने बेलामा के देखिन्छ त भन्दाखेरि हाम्रो प्रिन्सिपल, इन्टर द प्रिन्सिपल एमाउन्ट भन्छ। मैले तलपट्टि गएर इनपुट लिइरहेको छु। त्यस्तै गरी प्रिन्टले फेरि टाइम भन्छ, इनपुट लिन माग्छ। अनि त्यसपछि रेट भन्छ, इनपुट दिने, अनि क्याल्कुलेसन गर्छ। सो अघि नै गरेको लजिकलाई हामीले यहाँनिर प्रोग्राममा इम्प्लिमेन्ट गरेका छौँ। अब यसले काम गर्छ गर्दैन मात्र हेर्ने हो। सेम हामीले अघि गरेको प्रोग्राम, इनपुट दिन्छु मैले 10,000 है। त्यसपछि टाइम दिउँ 5, रेट दिउँ 10, वाट एभर तिमीलाई जे दिन मन लाग्छ, इनपुट इज योर चोइस। सो माई 5,000 इज अ सिम्पल इन्ट्रेस्ट। सो यसरी हामीले एउटा प्रोग्राम गर्न सक्छौँ। यस्तो सिम्पल खालको इनपुट मागेर कसैले सोधिएको छ भन्दाखेरि पनि हामीले गर्न सक्छौँ। ओके, द लेट्स मुभ द नेक्स्ट वान। यो अस्ति नै पनि देखाउने बेलामा यदि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने यसको सल्युसनहरू तपाईँले निकालिसक्नुभयो। तर यो एउटा क्वेसनको सल्युसन चाहिँ अलिकति गाह्रो छ र यसमा पनि हामीले गर्ने तरिकाहरू छ र त्यही तरिकालाई चाहिँ हामी बिस्तारै इम्प्लिमेन्ट गर्दै हेर्छौँ र कसरी काम गर्दाखेरि सही हुन्छ। र मैले अस्ति दिएको इक्जाम्पलमा 1 2 3 4 राखेर दिएको थिएँ। त्यसले गर्दाखेरि एन्सर सही आउन सक्छ 10। तर यहाँनिर चाहिँ राउन्ड अप गर्ने बेलामा इस्यु नआओस् भन्नको लागि चाहिँ मैले यो तरिकाको चाहिँ प्रोग्राम बनाइदिरहेको छु। जस्तै हामीले यो प्रोग्रामलाई हेर्न सक्छौँ कि सही रूपमा आउँछ या आउँदैन भन्ने कुराहरूलाई अहिले एकछिनमा हेर्दै जाउँला। तर यो कुरालाई कसरी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ है त। जस्तै सबभन्दा पहिला मैले अघि पनि भने कि इनपुट लिन पर्यो भन्यो। क्वेसनले मागेको छ राइट अ प्रोग्राम टु आस्क युजर फर 4 डिजिट इन्टिजर नम्बर भनेको छ। सो युजरलाई इन्डिकेट गरिदिन पर्यो कि 4 डिजिट इन्टिजर नम्बर दिनुपर्छ भनेर हैन। यहाँनिर त्यसैले इनपुट के लिन पर्यो, आस्क फर 4 डिजिट इन्टिजर नम्बर। अनि त्यसपछि लेट्स सपोज एक्स, कुनै एउटा भेरिएबलमा चाहिँ त्यो भ्यालु लिएर राख। हामीले एक्स भनेर किन अहिले तोकिँदैछौँ भन्दाखेरि यसलाई पछि प्रोसेसमा गएपछि काम गर्नुपर्छ। अब प्रोसेस गर्ने तरिका, अब यसलाई कसरी गर्ने त, यहाँ माथि हिन्ट दिए अनुसार त मैले यदि 6 7 8 9 दिएको छु भने इट बिकम 6789 भनेपछि यसलाई जोड्न मिल्दैन। यसलाई टुक्राउनु पर्यो, छुट्याउनु पर्यो। त्यसो मतलब 6 7 8 9 चारवटा डिजिटमा छुट्याउनु पर्यो अनि सम गर्दा यसको रिजल्ट 30 आउनु पर्यो। सो प्रोसेसमा हामीले के गर्नु पर्यो, फर्स्ट थिङ वी निड टु स्प्लिट द होल नम्बर इन्टु डिजिट्स। हाउ वी आर गोइङ टु द दिस एक्जाम्पल त्यही माथिकै लिइरहेको छु मैले। अब मैले के गर्छु त भन्दाखेरि चारवटा भेरिएबलमा चाहिँ यो चारवटा डिजिटलाई स्टोर गर्छु र यो चारवटा यसलाई चाहिँ सम गरेर म भ्यालु निकाल्छु है त। सो मैले चाहिँ त्यसरी सोचेको छु। अब तपाईहरुले कसरी सोच्नुहुन्छ है। अब जस्तै कसरी निकाल्ने त भन्दाखेरि यो एउटा डिजिटलाई छुट्याउने बेस्ट तरिका भनेको यसरी, हामीले जुनसुकै नम्बरलाई पनि 10 ले मोड गर्यो भने लास्टको डिजिट छुट्टिन्छ है। गरेर हेर्नुस्, यसको रिजल्ट हामीले हेर्यो भने रिमाइन्डर कति आउँछ त भन्दाखेरि 9 भन्ने रिमाइन्डर आउँछ। सिधा यो 9 आउँछ।
क्याल्कुलेटरमा पनि हामीले गरेर हेर्न सक्छौँ। रिमाइन्डर भएको हुनाले चाहिँ यसले लास्टको डिजिट चाहिँ रिमाइन्डरको रूपमा दिने गर्छ। सो हाम्रो फर्स्ट अब्जेक्टिभ एउटा डिजिट छुट्यो। अब हामीलाई सेकेन्ड डिजिट छुट्याउनु पर्ने हुन्छ। अब सेकेन्ड डिजिट छुट्याउनको लागि चाहिँ यो प्रोसेस अपनाउनु पर्छ। तर यो प्रोसेस अपनाउने बेलामा एउटा फल्ट आउँछ यहाँनिर। ओके, यो फल्ट भनेको के हुन्छ त भन्दाखेरि मैले यदि डिभाइड गर्ने बेलामा यसको रिजल्ट कति आउँछ भन्दाखेरि पोइन्ट आउँछ। यदि यो एक्स भनेको इन्टिजर भेरिएबल भइदियो भने राउन्ड अप गरेर मेरो 679 बनाइदिन्छ। एउटा 1ले इन्क्रिमेन्ट भयो भन्दा हुन्छ मेरो भ्यालु। नेक्स्ट टाइम पनि फेरि मैले यही मोड इम्प्लिमेन्ट गरेँ भनेपछि मेरो लास्टकै डिजिट टुक्रिन सक्छ। सो हाम्रो लागि यो डिभाइड युज गर्न मिलेन। तर हामीले अर्थमेटिक अपरेटरमा एउटा अर्को डिभाइडको अप्सन युज गरेको छ जसले चाहिँ इन्टिजर भ्यालु दिन्छ भनेर हेरेको थियौँ। योभन्दा अगाडिको भिडियोमा छ। जस्तै त्यसमा चाहिँ के गर्यो, यो तरिकाको डिभाइड साइन, यसले चाहिँ जहिले पनि इन्टिजर भ्यालु दिन्छ। सो मैले यसलाई यसरी डिभाइड गरेँ भने पोइन्ट पछाडिको भ्यालु दिँदैन, जस्ट जुन भनेको 678 मतलब 678 हुन्छ। अब यसबाट के देखियो त, ए को भ्यालु मैले अलरेडी छुट्याइसकेँ है, जसले चाहिँ लास्ट डिजिट एउटा डिजिट छुट्याइसक्यो। कसरी छुट्याएँ भन्दा जति नम्बर दिएको छ त्यसलाई मोड गर्यो भने लास्टको डिजिट छुट्टिन्छ। अनि मैले सेकेन्ड स्टेपमा के गरेँ त भन्दा लास्टको डिजिटलाई हटाइदिएँ। अब मैले यही प्रोसेसलाई रिपिट गर्न सक्छु। सोहन यसलाई फेरि मोड गर्छु, 8 छुट्टिन्छ। त्यसलाई फेरि यो स्ल्यासले डिभाइड गर्छु, लास्टको डिजिट हट्छ। सीमा फेरि मोड गर्छु, लास्टको डिजिट आउँछ। त्यस्तै गरी फेरि मोड गर्छु हैन, 6 मात्रै आयो, तर यसलाई मैले फेरि यसरी मोड गर्दा रिमाइन्डर त्यही नै आइदिइहाल्छ। अनि त्यसपछि मेरो त आयो। मेरो हेर्न सक्छौँ अब हामीले 4वटा डिजिट 9876, त्यसैले लास्ट टु स्टार्ट भनेर यहाँ लेखिदिएको छु, जसले के भन्छ त लास्टदेखि एक एकवटा डिजिटहरू निकाल्दै मेरो डिफ्रेन्ट भेरिएबलमा ल्याएर राखिदिएको छ। ओके, यो कुरा गर्ने अझ सजिलो वे छ जुन चाहिँ हामी लुप पढेपछि फेरि यो क्वेसनलाई हामी सल्भ गर्छौँ। ओके, तर अहिलेको लागि चाहिँ हामीले 4 डिजिट भनेको छौँ, त्यसैले 4 डिजिट गरेर स्पेसिफाई गरेको छौँ। ओके, अब यहाँनिर गएर गर्ने के त, एकदम सिम्पल प्याटर्न, सम निकाल्ने सबै डिजिटको जोडेर। त्यसको सम कति आउँछ त भन्दाखेरि ए को 9, यो सबै जोड्दाखेरि मेरो 30 आउँछ। अब डिस्प्ले के गर्ने त डिस्प्ले बस हैन, अभियसली समलाई डिस्प्ले गर्ने। सो अब यो कुरालाई मैले 1 बाई 1 इनपुटदेखि प्रोसेस हुँदै यो डिस्प्लेसँग गर्न पर्यो भने यसरी हाम्रो भ्यालु देखिन्छ। पहिला सुरुमा इन्टर एनी 4 डिजिट नम्बर एक्समा राख्ने, त्यस्तै गरी यहाँनिर मोड युज गर्ने जसले एउटा डिजिट छुट्याउँछ, एन्ड सो अन। यसलाई युज गर्दै जाने, मेरो समको भ्यालु यहाँ आउँछ। अनि त्यसपछि प्रिन्ट गरेर सम गर्छु। ल, अब यसलाई पनि एकचोटि प्रोग्राममा गरेर यही तरिकाले हेरौँ र एकचोटि हामी टेस्टिङको लागि जुन अनुसारले मैले भनेको छु त्यसलाई स्ल्यास गर्दाखेरि साँच्चै त्यही एन्सर आउँछ कि आउँदैन त भन्ने कुरा पनि हामी हेर्छौँ। ल है, मैले यो प्रोग्राम देखाएँ, यसमा म अलिकति मोडिफाई पनि गरेर तिमीलाई देखाउँछु। तर पहिला यो प्रोग्राम हामीले जुन गरेको छौँ यसले राइट एन्सर दिन्छ कि दिँदैन हेरौँ। हाम्रो एन्सर जति इनपुट दिए पनि हुन्छ यसमा यहाँनिर, त्यसैले म एकचोटि दिएर हेर्छु। त्यही मैले दिएकै सेम नम्बर 6789 नै दिन्छु। ओके, दिएर हेर्छु, मेरो भ्यालु 30 आयो। अब यहाँनिर गएर यसमा 1 2 3 4 गरेर हेर्छु, यसले एन्सर दिन्छ। त्यसैले मैले 1 2 3 4 लाई चेन्ज गरिरहेको छु यहाँ हेर। यसलाई मैले यो डिभाइडमा कन्भर्ट गर्दैछु किनकि कतिजनालाई डाउट छ कि यसरी गर्दाखेरि पनि भ्यालु आउँछ आउँदैन भन्ने कुराहरू। सो मैले यसलाई अलिकति हटाउनको लागि, तिमीहरूको कन्फ्युजन हटाइदिन यो प्रोग्राम रन गर्दैछु फेरि। अभियसली 6789 नै दिन्छु म। सी द्याट अघि 30 आयो, अहिले 33। अब मैले किन चाहिँ त्यो भ्यालुलाई मैले चेन्ज गरेर 1 2 3 4 लाई किन 5 6 7 लाई गरेँ भन्दाखेरि 1 2 3 4 गर्दा फेरि 10 नै आइदिन्छ क्या, प्रब्लम त्यहाँ छ।
किनकि राउन्ड अप गर्दाखेरि पनि त्यसले डेसिमल पछाडिको नम्बर चाहिँ सानै आउने भएको हुनाले यसले राउन्ड अप गर्दाखेरि यो तरिकाको आउटपुट आउन सक्छ। सो त्यसैले हामीले चाहिँ यो हेर्ने बेलामा हाम्रो यो डिभाइडलाई जुन दिएको छ तिमीहरूलाई युज गर्न मिल्ने त्यो डिभाइडलाई यसरी युज गर्न जान्नुपर्छ। अब हेर्न सक्छौँ 1 2 3 4 जतिसुकै नम्बर दिँदा पनि हुन्छ हामीले, जहाँ चाहिँ यस्तो आउटपुट आउँछ जस्तै 1 2 3 4 5 गर्दा 10 नै आउँछ हैन, अनि त्यसपछि 6 7 8 9 गर्दाखेरि 30 नै आउँछ। सो द्याट वाट वी सुड डु है। सो यसरी हाम्रो प्रोग्रामहरू चाहिँ के छ त भन्दाखेरि सल्भ गर्न सक्छौँ हामीले। यो प्रोग्राम हेर्न सकिन्छ है त। ल थ्याङ्क यू भेरी मच। यस्तै खालको फेरि भिडियोजहरू म लिएर आउँछु र हेर्दै जानुस्। ओके थ्याङ्क यू।